त्रिभुवन विश्वविद्यालयका क्याम्पसमा आज सोभियो निर्वाचन भइरहेको छ। स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको मतदान बिहान 8 बजेदेखि अपराह्न 4 बजेसम्म तोकिएको छ। निर्वाचनलाई लक्षित गरी क्याम्पस क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित हुँदैछन्। यसै गरी उपाध्यक्ष, सहसचिव र 50% सदस्य भने समानुपातिक प्रणालीबाट चुनिँदैछन्। त्रिविका 62 आङ्गिक र 1040 सम्बन्ध प्राप्त क्याम्पसहरूमा सोभियो निर्वाचन भइरहेको छ। कतिपय क्याम्पसमा निर्विरोध नेतृत्व चयन भइसकेका छन्। हरेक 2-2 वर्षमा हुने सोभियो निर्वाचन 2065 सालपछि हुन सकेको थिएन। 2073 चैत्रमा सोभियोको निर्वाचन गरिए पनि सबै क्याम्पसमा हुन सकेको थिएन। विद्यार्थी सङ्ख्या र अवस्था हेरेर मतपरिणाम सार्वजनिक छिटो ढिलो हुन सक्ने त्रिभुवन विश्वविद्यालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसमा भने इलेक्ट्रोनिक्स भोटिङ मेसिनको प्रयोग गर्ने तयारी गरिरहेको छ। सोभियो क्याम्पसमा अध्ययनरत विद्यार्थीको साझा संस्था हो। विद्यार्थीहरूको हक हितका लागि संरक्षण गर्न विभिन्न कार्यक्रम बनाई कार्यान्वयन गर्ने जिम्मेवारी सोभियोको हो। त्रिभुवन विश्वविद्यालयको सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव प्राध्यापक पशुपति अधिकारीले प्रेस विज्ञप्ति प्रकाशित गरी सबै विद्यार्थी, अभिभावक, पत्रकार, नेपाल सरकार र गृह प्रशासनलाई सोभियो निर्वाचन सम्पन्न नभएसम्म आवश्यक सहयोग गरिदिन अपिल पनि गरेको छ। यसैबीच हामी भक्तपुर बहुमुखी क्याम्पसका ताजा दृश्य देखाउन गइरहेका छौँ। दर्शकवृन्द, यहाँहरू कैलाश खबर एचडीमा हुनुहुन्छ। हाम्रा रिपोर्टरहरू विभिन्न क्याम्पसहरूमा गएर त्यहाँको ताजा जानकारी गराइरहने क्रममा अहिले भने भक्तपुर बहुमुखी क्याम्पसमा हाम्रा संवाददाता रक्तिम दैलेखी हुनुहुन्छ। त्यहाँको दृश्य के छ भन्ने विषयमा उहाँले जानकारी गराउँदै हुनुहुन्छ। दर्शकवृन्द, दर्शकवृन्द, अहिले हामी भक्तपुर बहुमुखी क्याम्पसमा छौँ। सोभियो निर्वाचन सुरु भएको छ, यहाँका दृश्यहरू देखाइरहेका छौँ। कैलाश खबर एचडी, के छ चुनाव, कस्तो भइरहेछ? छैन, नेपाल विद्यार्थीसँग होइन, कस्तो भइरहेछ चुनाव? भेटेन इनु खत्री, हामी भक्तपुर बहुमुखी क्याम्पसका दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द, यहाँ अहिले सोभियो निर्वाचन भइरहेको छ र यहाँका ताजा गतिविधि हामीले देखाइरहेका छौँ। हामी भक्तपुर बहुमुखी क्याम्पसमा प्रवेश गरिसकेका छौँ। सोभियो निर्वाचन शान्तपूर्ण ढङ्गले भइरहेको छ। दर्शकवृन्द, ताजा दृश्यहरू देखाइरहेका छौँ। भक्तपुर बहुमुखी क्याम्पसमा चुनाव कसरी भइरहेको छ भन्ने विषयमा हामीले क्याम्पस प्रमुख अथवा संरक्षक डाक्टर कृष्ण प्रसाद पोखरेलसँग कुराकानी गर्दैछौँ। यहाँलाई कैलाश खबर एचडीमा स्वागत छ, धन्यवाद। कस्तो त भइरहेछ चुनाव? चुनाव एकदमै सन्तुलित, एकदम सौहार्दपूर्ण वातावरण भइरहेको छ। हजुर, सबै विद्यार्थी भाइहरू पनि उत्साहजनक ढङ्गले भोट हाल्न आइरहेका छन्। हजुर, कलेजभित्रको टिम, प्राध्यापक, कर्मचारीको टिमहरू पनि मजाले लागिरहेको, एकदम सक्रिय भएर लागिरहेका छन्। हजुर, सुरक्षाकर्मीहरू पनि एकदम सचेत भएर, सुरक्षाकर्मीहरू पनि आफ्नो चाहिँ उहाँहरू दायित्व पुरा गरिदिनु भएको छ। एकदम चुनाव शान्ति निष्पक्षपूर्ण, शान्ति र सौहार्दपूर्ण वातावरणमा पुरा गर्ने हाम्रो लक्ष्य चाहिँ त्यो लक्ष्यअनुसार नै गएको मैले अनुभव गरेको। विद्यार्थीहरू निर्वाचनमा हुमिएका छन्, मतदान स्थल हामीले पनि हेऱ्यौँ, शान्तिपूर्ण ढङ्गले भएको छ। कतिपय क्याम्पसहरूमा अलि धाँधली भयो भन्ने कुराहरू पनि समाचारहरू बाहिर आइरहेको छ। भक्तपुरको अवस्था कस्तो छ? के भन्नुभयो, पुरा भ्यालीतिरका अरू अरू क्याम्पसको म पनि सुन्दैछु, कतै कतै तनाव छ भने सुन्दैछु। हाम्रो भक्तपुर क्याम्पसको चाहिँ विशेषता के हो भने, हिजो आज चुनाव, हिजोसम्म पनि यहाँ क्लास भयो, शुक्रबारसम्म पनि क्लास भयो, अनि यहाँ चाहिँ एकदम शान्तिपूर्ण ढङ्गले सबै विद्यार्थी सङ्गठनहरू एकदम एकअर्कामा समन्वय गर्दै शान्तिपूर्ण ढङ्गले गरेका छन्। त्यो हाम्रो भक्तपुर क्याम्पसमा अहिलेसम्म त्यो तनाव, यो द्वन्द्वहरू त्यस्तो केही भएको हामीले अनुभव गरेकै छैनौँ। एकदमै राम्रो छ, सबै निकायको, सबै समूहको समन्वय भएपछि, सन्तुलित भएपछि अनि शान्त हुने स्वाभाविक हो। हामी त्यसैमा छौँ, हामी ढुक्क छौँ,
हामीले एकदम सबै सकारात्मक मोडमा सबै भएको हुनाले हामीलाई केही समस्या छैन। खासमा यो चुनावले गर्छ कि यहाँहरूमा विद्यार्थीहरूले जुन अपेक्षा गरेका छन् ती विद्यार्थीहरूका अपेक्षा के पाउनु भएको छ, र यो चुनावपछि अथवा चुनाव किन हुन्छ, के का लागि हुन्छ र के कारणले यो हुन्छ? अब यो शैक्षिक क्षेत्रको गुणस्तर अनि निर्माण गर्ने, शैक्षिक क्षेत्रलाई अनुशासनयुक्त बनाउने जुन सोभिको उद्देश्य हो त्यो उद्देश्य अनुरूप सोभिमा निर्वाचित हुन्छन्। अनि त्यही अनुसारले उहाँ सोभिमा खटिएका भाइहरूले, भाइ बहिनीहरूले सोभिमा जाने जितेका भाइ बहिनीहरूले त्यही अनुसारले क्याम्पसलाई शैक्षिक गुणस्तर निर्माण गर्ने, क्याम्पसमा अनुशासनयुक्त वातावरण निर्माण गर्ने, सबै आचरणयुक्त बनाउने आदि कुराहरूमा चाहिँ उहाँहरूको दायित्व हुन्छ। र अहिलेसम्म मैले पनि त्यही देखिरहेको छु, उहाँहरू सोभिका साथीहरू सबै आएर क्याम्पसलाई कसरी विकास गर्ने, कसरी सकारात्मक ढङ्गले लाने भन्ने कुरा नै सोच्नुहुन्छ। त्यसैको लागि नै उहाँहरूको यो आज चुनाव भइरहेको छ। अब जो जितेर आउनुहुन्छ उहाँहरूले क्याम्पसको लागि राम्रै गर्नुहुन्छ, राम्रो गर्नुभएको छ, अब भोलि पनि गर्नुहोला भन्ने विश्वास छ मलाई। विद्यार्थीका हकितका लागि लगेर कुराहरू लगेर अझ गुणस्तरीय शिक्षाका लागि कुरा गर्छन्, तर तिनी विद्यार्थी सङ्गठनका विद्यार्थीहरू खुकुरी हानाहान, लडाइँ फाइट, अझ ग्याङ फाइटतिर उद्धत हुन्छन्, यसले के देखाउँछ? कतै कतै त्यस्तो सुनिन्छ, तर त्यो राम्रो होइन। अब हाम्रो क्याम्पसमा चाहिँ एउटा उदाहरणीय नै छ, हाम्रो क्याम्पस प्रशंसनीय नै छ। अहिलेसम्म म आएको छ वर्षमा यहाँ कुनै हुलुङ्गा यताउति अप्ठ्यारा कुराहरू, नराम्रा घटनाहरू घटेका छैनन्। त्यो खुकुरी लिएर आउने भित्र शैक्षिक रूपमा ज्ञानको विद्यालय, ज्ञानको क्षेत्रलाई चाहिँ कुकुर लिएर आउने तनावग्रस्त गराउनु चाहिँ त्यो राम्रो होइन। तर हाम्रो क्याम्पस त्यसको अपवाद छ, हाम्रो क्याम्पसमा चाहिँ त्यस्तो भक्तपुर बहुमुखी क्याम्पसमा त्यस्तो समस्या केही पनि छैन। हस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले मेरा कुरा राख्न पाएँ र फेरि पनि मेरा कुरा राख्छु। र भक्तपुर क्याम्पस एउटा नमुना क्याम्पस हो, विभिन्न क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि नमुना हो र शान्ति सुव्यवस्था पनि नमुना हो। विद्यार्थी भाइहरू यहाँ तर्क, आफ्नो तर्क दिएर कुरा राख्छन्, उनीहरूको तर्क जायज छ भने क्याम्पसले कुरा गर्छ। त्यो विद्यार्थीहरूको विद्यार्थीहरूले हामीलाई सपोर्ट गरेको हुनाले पनि क्याम्पस उन्नति पनि भएको छ। धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, साँच्चीकै भक्तपुर बहुमुखी क्याम्पसमा शान्त तरिकाले चुनाव भइरहेको छ। विद्यार्थीहरू उत्साहितपूर्ण वातावरणमा मतदानमा भाग लगिरहेका दृश्यहरू हामीले देखाइरहेका छौँ। र यहाँहरू अहिले कैलाश खबर एल्टीमा हुनुहुन्छ, यहाँहरू कैलाश खबर एल्टी हेर्दै गर्नुहोला। भर्खरै हामीले क्याम्पस प्रमुखसँग कुराकानी गऱ्यौँ। अब विद्यार्थी नेताहरू अथवा यो चुनावमा विद्यार्थीले कसरी लिएका छन् हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। हजुरको नाम? दीपक रिमाल। कस्तो भइरहेछ चुनाव? अहिलेसम्मको वातावरण हेर्दाखेरि शान्तिपूर्ण छ र कुनै पनि दबावमा चाहिँ विद्यार्थीहरू पढ्नु भएको छ भन्ने मलाई लागेको छ। र अहिलेसम्मको वातावरण शान्तिपूर्ण छ र मलाई जहाँसम्म लाग्छ भरेसम्मको वातावरण नै शान्तिपूर्ण हुनेछ, किनकि यहाँ विद्यार्थी नेताहरू हुनुहुन्छ र विद्यार्थी नेताहरू भनेको एउटा चाहिँ तपाईँको एउटा एउटा चाहिँ ज्ञान भएका विद्यार्थीहरू हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ निर्वाचन चाहिँ शान्तिपूर्ण भइरहेको किसिमले हुनेछ भन्ने लाग्छ। धन्यवाद। विद्यार्थीहरूले प्रायः जसो गुणस्तरीय शिक्षाका लागि हामी यो निर्वाचन उपयोग गरिरहेका छौँ भन्छन्, के साँच्चीकै यो चुनावपछि गुणस्तरीय शिक्षा होला? मलाई आशा छ अब आउने सोभिका प्रतिनिधिहरूले पक्कै पनि प्रशासनसँग मिलेर, विद्यार्थीहरूसँग मिलेर शिक्षाको गुणस्तरलाई प्रभावकारी बनाउने, गुणस्तरीय बनाउने कुरामा चाहिँ लाग्नुहुनेछ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ। र अहिले चाहिँ जो उम्मेदवार आउनुभएको छ पक्कै पनि उहाँहरू क्षमतावान हुनुहुन्छ र उहाँहरूको क्षमता अब एउटा उत्पादनमा, एउटा शैक्षिक क्षेत्रको उन्नतिमा, प्रगतिमा चाहिँ उपयोग हुनेछ भन्ने मलाई लागेको छ। थ्याङ्क यू सो मच। हो, तर कतिपय ठाउँमा खुकुरी हानाहानका घटनाहरू पनि घटेका छन्, यसले के सन्देश दिन्छ? हजुर, यो चुनाव जसरी विद्यार्थीहरूले उपयोग गरिरहेका छन्, यहाँभन्दा पहिला गुणस्तरीय शिक्षा थिएन र चुनाव गरिसकेपछि मात्रै गुणस्तरीय शिक्षा हुन्छ त? हस्, यहाँलाई धन्यवाद। चुनाव कस्तो तरिकाले भइरहेछ त? अहिले त एकदम विद्यार्थीहरू शान्तिपूर्ण भइरहेछ। भक्तपुरमा अहिले शान्ति नै देखियो, अन्य ठाउँमा कतै ठाउँमा खुकुरी हानाहानका घटनाहरू पनि भएका छन्। यहाँको विद्यार्थी एकदम अनुशासित छ, एकदम शान्त तरिकाले भइरहेछ।
यो चुनावपछि मात्रै गुणस्तरीय शिक्षा हुने हो कि यसभन्दा पहिला के थियो त खासमा? चुनाव अगाडि हुनुपर्छ, कहाँ चुनावको बेलामा मात्र गुणस्तरीय शिक्षा भनेर त हुँदैन। तर विद्यार्थीले पराए जस्तो मार्क त यही बेला राखिरहेछ नि, होइन? यो हुनु अगाडि नै हुनुपर्छ, चुनावको बेलामा मात्र, अब जाँचको बेलामा मात्र आठ दिन परेर त्यो त सफल हुँदैन विद्यार्थीहरू, होइन? अगाडि नै त पूर्व तयारी हुनुपर्छ, कुनै पनि सफलताको लागि पूर्व तयारी नै हुनुपर्छ। हवस्, यहाँलाई धन्यवाद। विद्यार्थीहरूले यो चुनावलाई कसरी उपयोग गरिरहेका छन्? कसरी उपयोग गरिरहेछन् भन्दा के भन्छ, हामीले यो चुनाव भनेको जस विद्यार्थी र विद्यार्थीहरूको जस हामी विद्यार्थीहरूको हितको लागि काम गर्दै आएको छ। त्यही भएर म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने चाहिँ तपाईँहरूले चाहिँ नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घलाई चाहिँ तपाईँको अमूल्य भोट दिएर चाहिँ जिताइदिनु हुन अनुरोध गर्छु। हरेक कुरामा पनि विद्यार्थीको हित होस् भनेर नै चाहिरहेको छ। आज देशैभरका क्याम्पसहरूमा, कतिपय क्याम्पस बाहेकका अन्य क्याम्पसहरूमा सुबी निर्वाचन भइरहेको छ। दर्शकवृन्द, हामी चुनावको स्थलगत रिपोर्टिङमा छौँ, जहाँ मतदान स्थलबाट हामीले यहाँका दृश्यहरू देखाइरहेका छौँ। कि विद्यार्थीले आफ्ना हकहित अझ क्याम्पसमा कसरी गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ, गुणस्तरीय शिक्षाका लागि के गर्न सकिन्छ, विद्यार्थी हकितका लागि के गर्न सकिन्छ भन्ने मुद्दाहरूलाई उठाएर विद्यार्थीहरू निर्वाचनमा होमिएका छन्। सुबियु निर्वाचन भइरहेको छ, मतदानमा विद्यार्थीहरू जुटिरहेका छन्। हामीले मतदान स्थलका ताजा दृश्यहरू यहाँमा सम्प्रेषण गरिरहेका छौँ। दर्शकवृन्द, यहाँहरू कैलाश खबर एचडीमा हुनुहुन्छ र यहाँका ताजा दृश्यहरू देखाउने क्रममा हामीले विद्यार्थीसँग पनि कुराकानी गर्ने जमर्को गरिरहेका छौँ, तर अहिले मतदान जारी रहेको छ। दर्शकवृन्द, नमस्ते, ठिक छ। विद्यार्थीहरूले यो चुनावलाई कसरी उपयोग गरिरहेका छन्? कसरी उपयोग गरिरहेछन् भन्दा के भन्छ, हामीले यो चुनाव भनेको जस विद्यार्थी र विद्यार्थीहरूको के भन्छ सदस्यको रूपमा उम्मेदवार भएको छु। अनि यो हाम्रो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले चाहिँ विभिन्न कामहरू गरिरहेको छ, जस हामी विद्यार्थीहरूको हितको लागि काम गर्दै आएको छ। त्यही भएर अनि सँगै चाहिँ हरेक कुरामा पनि के भन्छ हरेक कुरामा पनि विद्यार्थीको हिट होस् भनेर नै चाहिरहेको छ। सुधी, हेलो।
Thank you.